चप्पल भगायो भगायो यो घिराउलाको स्टोरी थाहा छ तपाईलाई एउटा केरो घिराउला झुकेर खसेर यसले 15,000 ग्राम दान दिएको के अलराइट सो हेलो एन्ड नमस्ते गाइस होप यु ऑल आर फाइन वेलकम टु द न्यू एपिसोड अनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा भिडियोलाई मन पर्यो लाइक गर्नु होला अहिले भनिराछु हैन सब्स्क्राइब गर्न दिनु होला ध्यान जुम आज म यो खेततिर छु मैले मोल आलु लिएर आको आज आलु टक्क देखाइदिन्छु म आलु लिएर आछु हैन आज बिउ लाउने म धेरै भयो मोटो भ्लग हालिरहेको छैन किनभने घुम्नै पाएन कि नयाँ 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 ठाउँमा घुम्नै पाएको छैन यहाँ देख्न सक्नुहुन्छ यो आलु हो आलु छ नि त होइन म ब्याक क्यामेराबाट देखाइदिन्छु यो चाहिँ हाम्रो निलो आलु निलो बिउ लाउने निलो आलु हो टक्क यहाँ भरिमा चाहिँ आलु लगाइन्छ होइन अनि देख्न सक्नुहुन्छ फाँटहरू आब्बाबा खेतको फाँट यस्तो दामी देखिएको छ यसको योभन्दा पहिलाको सुरुको मसँग थोरै क्लिप छ हरियो हुँदाको होइन त्यति बेला चाहिँ यस्तो दामी छ कि हाम्रो त्यो क्लिप र यो क्लिप हेर्नु होला वाट्स द डिफरेन्स इन दिस होइन अनि माथितिर चाहिँ धान छन् काटिरहेछन् ऊ माथि त्यो त्यो व्हाइट कलरको टङ्की छ नि त त्यहाँनिर धान काटिरहेछन् अनि यता म तरकारीहरू देखाइदिन्छु सिन ओप्पी देखिरहेछ अनि अब म चाँडै नै दुर हान्दैछु गाइज नजिकैको त्यसपछि फेरि धमाकेदार कन्टेन्ट फेर्नुपर्छ होइन त्यहाँ पल्थेर सोल्टीहरूले धान काटिरहेछन् अनि यहाँ चाहिँ हाम्रो छुट्टै खालको धान काटेको थियो नि त त्यही भएर धान छ नि यहाँ काटेको अब आलु लाउने भनेर जोतिसकेको छ ऊ यहाँ तल जाम न पहिला यहाँ चप्पल छ र माथि त्यसपछि कुरा हुन्छ होइन अनि देख्न सक्नुहुन्छ सिमी छ यहाँ टोइलेट टमाटर थियो यो ठाउँमा चाहिँ अहिले चाहिँ सिमी लगाइरहेछ अनि यता बन्दा काउलीको छ त्यहाँ बेडा जमाएको अहिले त्यहीँ भयो चाहिँ ठुला यता फोपा सिँचाइको पानी छ ड्रम छ ड्रम के भन्नुभएको पानी छ त्यहाँ ड्रम छ त्यहाँबाट यस्तो पाइप मैले जुगाड गरेर बनाइरहेको छु क्या यहाँ छ नि यो पाइपबाट क्या यो पाइपबाट सर पानी फ्लो हुँदा यहाँ जान्छ क्या प्रेसरमा यो पाइपबाट यस्तो यस्तो यो खालको पाइपबाट चाहिँ पानी फ्लोमा गएर टक्क पारामा सबैमा थोपा थोपा सिँचाइ हुन्छ होइन हामीले जस्ट त्यो ड्रममा पानी हाल्नुपर्ने हुन्छ कि त्यही हो उता खोर्सानीहरू उका राख्नुमा छ अनि उताति छ हाम्रो सिमी सिमी छ केटा हो सिमी बन्दा बन्दा पाकिहाल्ने कन्ट्याक्ट गर्नु होला होम डेलिभरीको व्यवस्था छ ढुक्क पारामा अनि टडेल त भइहाल्यो टडेल मुनि सिमी भइहाल्यो त्यसपछि यता म पनि देखाइदिउँ न म चाहिँ हल्का यस्तो पसिना ससिना भएर चाहिँ थाकिरहेको छु कपाल पनि ठिकै छ भनौँ त्यस्तो नराम्रो छैन अनि म सिमीको ध्याङभित्र गर्दै हुन्छु ध्याङभित्र कस्तो हुन्छ हरियोवाला छ दिउँसै या यो घिराउलाको स्टोरी थाहा छ तपाईँलाई एउटा केरो घिराउला झुकेर खसेर यसले 15,000 ग्राम दान दिएको क्या घिराउलाले मात्र त्यस्तो हो कि तपाईँहरूलाई के थाहा यस्ता यस्तै कुरा गाउँको बिजनेस अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो विषादी विषादी भन्छ है विषादी टमाटरको उपन रहेछ यहाँ यस्तो टाइपको यो सुकेर सबै अनि यो नयाँ कुरा सिकाइदिन्छु म तपाईँहरूलाई काउली र अनि त्यसपछि बन्दा कसरी छुट्याउने भन्ने कुरो पात हेरेर होइन योमा र योमा के डिफ्रेन्स हुन्छ भन्दा जस्तो कि यसको पात यो लाम्चो हुन्छ नि यसको पात अलिक डल्लो हुन्छ कि बन्दाको अनि यो अगाडि पनि देख्न सक्नुहुन्छ यस्तो हुन्छ कि यसको मुन्टा यस्तो हुन्छ चेप्टो खालको यसको गोलो खालको हुन्छ जुन गोलो छ नि त्यो चाहिँ बन्दा जुन चेप्टो खालको त्यो काउली जुन कालो कालो छ त्यो चाहिँ ब्रो काउली हो कि त्यही हो ऊ त्यहाँ रातो खुर्सानी बाँकिरहेको रहेछन् होइन अनि यसो खोलातिर पनि गएर खुट्टा छुट्टा धुनुपर्छ कि भन्ने कुरो हो यतापट्टिबाट घाम हुँदैरहेछ यहाँ चाहिँ ढिलो ढिलो घाम हुँदाउँछ कि कति बिहानको 9 बजेतिर घाम हुँदा चाहिँ यस्तो चिसो हुन्छ यहाँ ठाउँमा बिहान तपाईँहरू आएर बस्नै सक्नुहुन्न प्याजको बेर्ना पनि जाँदैछ होइन यी प्याजको बेर्ना होइन त त्यही हो म कुलोतिर जान्छु अनि कुलोमा देखाइदिन्छु तपाईँहरूलाई के छ कस्तो छ कुलोको हालखा पनि धेरै भएको छैन पेसा त्यहाँ मैले कन्टेन्ट बनाइदिने कन्टेन्ट अस्ति अनि भन्दा यहाँ चप्पल थालिदिने ए मेरो चप्पल त अड्काइदियो त यहाँ ए चप्पल पकायो है चप्पल पकायो कुलोले कुलोले मेरो चप्पल पकायो ल चप्पल पकायो पकायो चप्पल पकायो फाइनली
साले यो पानी यस्तो जोड छ कि हैन मेरो चप्पल खुट्टाको चप्पलै यसो गरेर हाल्यो थे यस्तै पकाइदियो के यस्तो जोडा छ कि यो पानी यो पानीबाट तपाईँले हाम्रो गाउँमा पनि बिजुली निकाल्न सक्नुहुन्छ बुझ्नु भयो यस्तो पावर छ पानीको तर यहाँ यस्तरी खेरा गइरहेछ कि पानी अरू देशमा हुन्छ नि अब अरू देशमा हुन्छ नि पानी नभएर पानी नपाएर तनाव छ भने हाम्रो पानी बढीहरू तनाव छ कि हाम्रो देश त्यस्तो धनी हो कि बुझ्नु भयो नि म के भन्न खोजिरहेको छु मेरो सब्सक्राइबरहरूले डिस्काउन्ट पऱ्यो होइन त 5 minutes later अहिले म चाहिँ त्यो परतिरको भाइ सब्सक्राइबरहरूसँग बोलिनँ होइन किनभने किनभने मलाई त्यसले बाली दिएन होइन अनि म चाहिँ अलि एउटा आएछ कि मेरो पछाडि छ आलु सालु लगाइरहेछ केरा गरेको छ केरा जोड्नु पऱ्यो टाइम छ नि अनि ट्र्याक्टर देख्न सक्नुहुन्छ यो यस्तोहरू टुकटुक टुकटुक टुक उद्या उद्या समात्ने अनि त्यसपछि चलाउने हो यस्तरी अजारेर चलाउँछु नि यस्तरी यस्तरी अजारेर चलाउने हो टुक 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 यहाँबाट स्टार्ट गर्ने फाइनली गाइज म चाहिँ घरतिर आइ आउनु लागेको होस् त मैले जङ्गलमा छु बाटोमा आजको लागि भिडियो यति नै सो होप यु गाइज लाइक दिस भिडियो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला ड्याङ्ग चाँडै भेट होला अर्को एउटा भिडियो टिल देन बी सेफ बाई बाई गाइज ये त्यही नै हो